अध्यक्ष पुष्प कमल दाल प्रचंड जी, नेपाली कांग्रेस का महामंत्री डॉक्टर कोइराला जी, किन मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ भनेर बिर्स्यो भनेर भयो। माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, सम्झौताका मसौदाका अधिवक्ताज्यू पनि हुनुहुन्छ, टिकाराम भट्टराईज्यू, उहाँ यो पनि त थाहा पाउनु पऱ्यो नि कसले सम्झौता मेयर साहब त झन्डै छुट्नु भएछ, भरतपुरका मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ त प्रतिनिधि प्रतिनिधि हुनुहुन्छ, कलाकार प्रतिनिधि, खेलकुद प्रतिनिधि, विद्युत प्राधिकरणका प्रतिनिधि, संसार जगत त प्रतिनिधि मात्र होइन, खरलप्पै सबै आयो। यो सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। दुर्मस सन्त सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ, त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। यो दुईवटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साहरू पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ। लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो।
अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति कीर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्। तिनीहरूलाई हामीले काम चलाउको रूपमा, यसो अभ्यासको थालोको रूपमा मात्रै लिन सकिने अवस्था छ। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने, आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभए जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए, ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध हो? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति, कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ, नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ, नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन, नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेछ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राले पानी पनि नबोकिकन त पुग्दैन थियो, त्यस कारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नहुने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राले गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राले पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेको छ। त्यो त्यस्तो हुने हाम्रो, त्यस हिसाबको स्टामिना हाम्रो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यस बेला हवाईजहाज थिएन, गाडी लिएर जानु पर्थ्यो, बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी
अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ मैले धेरै ठाउँमा भन्ने गर्छु जति बेला मेघदूत वा अभिज्ञान शकुन्तलम लेखिन्थ्यो त्यस बेला आजका सभ्य दुनियाँका ठुला ठुला साहित्यकारका पूर्वजहरू सिकार युगमा थिए, साहित्यको विकास भएको थियो। सबभन्दा पहिले ग्रन्थ यहाँ तयार भए, ज्ञान यहाँ तयार भयो, लिपि यहाँ तयार भयो, अक्षर यहाँ उत्पन्न भयो, अङ्क यहाँ उत्पन्न भयो। त्यो भूमि हो यो। शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यस कारण यस भूमिका त्यस्ता पुर्खाका हामी सन्तान कुनै हिसाबमा कमी हुनुपर्ने अवस्था छैन। तर दुर्भाग्य विगतका विभिन्न ऐतिहासिक कारणहरूले हामी पछाडि गयौँ, पछाडि परिएको छ। अहिले नेपाल अगाडि बढ्न खोजेको छ, अब अगाडि बढ्ने वातावरण बनेको छ, नेपाल अगाडि बढ्छ। राजनीतिक हिसाबले मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर भनेको छु नेपाल एउटा नमुना देश हो जसले नेपाली जनताले चिताएका कुराहरू प्राप्त गरेर छोडेका छन्। राणा शासन फाल्छु भन्यो, फाल्यो नेपाली जनताले। हामी कहाँ पछिल्लो समयमा पनि फेरि जनताका अधिकारहरू खोसिए, फेरि खोसेर ल्यायो, राजतन्त्र हटायो, गणतन्त्र ल्यायो, शरणार्थी समस्याको झमेलामा पर्यो हामी, त्यसलाई समाधान गर्यो, द्वन्द्वको चपेटामा पर्यो हामी, द्वन्द्वको व्यवस्थापन गर्यो, संविधान सभाबाट संविधान बनायो, संविधानले भनेका समयभित्र कानुन र संरचनाहरू तयार गर्यो। अब स्पष्ट नीति, दृढ सङ्कल्प र स्थायी सरकारका साथ नेपाल सुशासन र विकासको बाटोमा अगाडि बढेको छ, यो अगाडि बढ्छ। साथीहरूलाई सम्झना होला, मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ यस वर्ष जाडोले कठान लिएर कोही पनि नेपाली मर्न दिँदैन, मर्न पाउने छैन। अब शीतलहरको समय पनि सिद्धि, एकजना पनि मर्न पाएन, किनभने समयमै कमल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिइएको छ, दाउरा पुर्याइएको छ, कमल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ। पहिले नै काठमाडौँमा बसेर घरबाट फुत्त निस्किएर कफी सपमा गएर ठुला कुरा गर्नु बेग्लै कुरा हो, तर हिमालका कुना कुनामा कमल पुर्याइहाल्छ। कोही मान्छे जाडोले नमरोस्, तराईका छाप्रा छाप्रामा कमल पुर्याइएको छ, कोही मान्छे शीतलहरले कठान लिएर नमरोस्, कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल त्यो हो, किनभने यहाँ जनताको सरकार छ, मैले घोषणा गरेको छु। अब हामीले विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर रहन दिँदैनौँ। नयाँ युगको सुरुवात मैले भने कतिलाई मन परेन, स्कुलमा बालबालिका जान नपाउने युगको अन्त्य, नयाँ युगको सुरुवात हो क्या? अब जान हरेक बालबालिका जान पाउनुपर्छ, जान्छ,
केही बालबालिका यस वर्ष हामीले विद्यालय पुग्ने उमेरका पुग्नुपर्ने उमेरका पुर्याउन अझै सकेनौँ। आगामी वर्ष हामीले योजना राखेका छौँ र पुर्याउँछौँ। हामीले निरक्षर नेपाल हुनुहुँदैन, नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन। हामीले बेरोजगारलाई रोजगारी, बेरोजगार भए बेरोजगार भत्ताको व्यवस्था गरेका थियौँ। नेपालमा कतिले सुनेका थियो, कतिले सुनेका थिएन। सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका छौँ। स्थायी भनेर किन धेरै मान्छेले भन्नु पर्थ्यो भने सामाजिक सुरक्षाको प्रबन्ध हुन्छ स्थायीमा, अनौपचारिक क्षेत्र अलपत्र परे आउँछ। आज अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रमा फरक नहुने गरी अनौपचारिक क्षेत्रलाई पनि सामाजिक सुरक्षाको दायराभित्र त्यस अम्ब्रेलामा ल्याइएको छ। अनौठो दृष्टान्त छ। दुनियाँमा व्यवसायी रोजगारदाता र मजदुरका बिचमा लडाइँ हुन्छ, हडताल हुन्छ। यहाँ हडताल जागिरदारहरूले गर्ने कुरा हो, मजदुरले गर्दैन, किन मजदुरका समस्या समाधान गरिहाल्छ। यहाँ हडताल डाक्टरहरूले गर्ने कुरा हो, बिमारीको उपचार नगर्ने, बिमारीको उपचार गर्दैन डाक्टर, हडताल गर्छ, मजदुरले गर्दैन हडताल। नेपाल बदलिन्छ, हामी बदल्छौँ, तपाईँ हामीले नेपाल बदल्छौँ। नेपाललाई गरिब रहिरहन दिन सकिँदैन। अस्ति डाभोसमा मैले G20 बैठकमा भाग लिने मौका पाएँ। नेपालले त्यस्तो बैठकमा पहिलोपल्ट भाग लिएको G20। दुःखको कुरा, अल्प विकसित देशको म एकजना मात्रै परेँ, सबै विकसित देशका आफू। मैले त्यहाँ कबुल गरिरहेको छु, अब धेरै वर्षसम्म नेपाल एलडिसी भनेर आयो भन्ने छैन। हामीसँग युवा जनशक्ति छ, हामीसँग प्राकृतिक स्रोत साधनहरू छ, हामी अनेक कुराले अनुकूल अवस्थामा छौँ। अब हामी कहाँ स्पष्ट नीति छ, स्थिर सरकार छ, अब हामी लडबड गर्ने पक्षमा छैन। तपाईँहरूले पनि हेर्नुभयो होला, कतिपयले मलाई प्यानल डिस्कसनमा सोधेका पनि थिए, लोकतन्त्र खुम्च्यो भन्छन् नि के हो। मैले कुप्रचारको प्रभाव यहाँसम्म पनि आइपुगेछ, तपाईँलाई पनि आइपुगेछ। कहाँनिर खुम्च्यो नेपालमा लोकतन्त्र? नेपालमा लोकतन्त्र खुम्चिँदैन, खुम्चिन दिँदैन। लोकतान्त्रिक प्रणाली सुन्दर प्रणाली हो, तर लोकतन्त्र लोकतन्त्र नै हुनुपर्छ, जहाँ जनतामा सार्वभौम सत्ता छ। मदन कृष्णजीले भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने। पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला, बोल्नै पर्छ। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध, म सरकारको तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। भ्रष्टाचार हुँदैन, अहिले दमाधम कारवाही भइराखेको छ भ्रष्टाचारीहरूका विरुद्ध। अनि भ्रष्टाचार भएछ भनेर भन्ने मान्छेले कारवाही नगर्यो भने त भ्रष्टाचार चलिरहने भयो चुपचाप।
चुपचाप चल्न पाउँदैन, भेट्टायो कि समातेर ठेगाउँदा, त्यसपछि देखिन्छ, देखिएपछि मान्छेले ए भइराख्या रहेछ त, अनि कारवाही नगरेर के गरेर रोक्ने, कसरी कारवाही गरेर रोक्ने हो? कारवाही गरिन्छ, अझै सिलसिला चल्छ भ्रष्टाचार विरुद्धको कडा कदम कडा कारवाही। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न, मैले भनेको छु, भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि, म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको, कस्तो अनुहार छ मलाई मतलब छैन, कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन, तर भ्रष्टका विरुद्ध कारवाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु, स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो, एकदम राम्रो कुरा हो, बिल्कुल सही हो, तर स्वच्छ मात्रै भएर पुग्दैन, एउटा मूर्ति स्वच्छ भएर बस्छ भ्रष्टाचार गर्दैन, काम गरेन भने देश त बन्दैन नि, त्यस कारण सक्रिय र स्वच्छ काम गर्नु पऱ्यो, त्यस कारण काम गर्नेलाई नै अन्त तपाईँले पुरै भन्नुभएको छ, तर पुरै भन्दा भन्दै पनि स्वच्छ भए पुग्छ कि जस्तो सुनिने गरी तपाईँले केलाई भन्नुभयो भने दुर्गो सुन्तली फाउन्डेसन जस्तो सक्रिय फाउन्डेसन स्वच्छ रहोस् है, भनेपछि स्वच्छ र सक्रिय दुइटै आयो। त्यस कारण मदन कृष्णजीले भन्नुभएको स्वच्छ मात्रै रहने भनेको होइन, सक्रिय र स्वच्छ रहने भनेको, केही काम नगरिकन स्वच्छ हुने होइन, काम गरेर देश विकास गरेर। अब म साथीहरूलाई भन्न चाहन्छु, मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीत पछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु, उहाँले गाउँदा मैले उहाँलाई भने त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसेको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धर्म सुन्दरीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्नेहरूले रङ्गशालै नबनाऊ, अर्थोक्त गरौँ कि, यस्तै कार्यक्रम धर्म सुन्दरीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन, मान्छे खोजिरहेछु भनौँ, ए भेटियो धर्म सुन्दरी, अब भयो हामीलाई पुग्यो त्यति अवश्य होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई, त्यस कारण हामी आफै आफै म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धर्म सुन्नु पर्यो, एकचोट त हाम्रो हरेकले सुन्दरी हुनु पर्यो, गर्नु पर्यो केही, हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने, कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर,
मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नि भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसाहीन भएर फर्किया हुन्छ, विकास हुन्छ नि भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावाला पनि हुन्छ। त्यसै आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त, कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर तिन अरबको रङ्गशाला त बनाउँछु भनेकै छ र कत्रो विश्वास। एउटा फुटी कौडो साथमा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भने, अर्कोले एउटा चिर चिरकटमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? प्रश्न के हो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। हामी देश बनाउन सक्छौँ, छिटै बनाउन सक्छौँ, छिटै परिवर्तन गर्न सक्छौँ। केही वर्षभित्र देश नेपाल नाम देशको पहिचान परिचय परिवर्तन हुन्छ। गरिब नेपाल गरिब नेपाल रहँदैन, धनी नेपाल रहन्छ। बाटा भत्किएको नेपाल, कति बाटा छन् हामीसँग र भत्किया भत्किए हुने भने? यति सानो नेपाल चिटिक्क पार्न सकिन्छ केही वर्षभित्र? गर्दैछौँ हामी, अलिकति समय लाग्छ, अलिकति फेरि रिङ रोडको बाँकी खण्ड बनाउँदा अलिअलि दुरोड्छ फेरि।